आगामी डिसेम्बर महिनादेखि अस्ट्रेलियामा सुरु हुने बिग बास लिगको ड्राफ्टमा यो पटक नेपालका धुरन्धर स्पिनर द्वय सन्दीप लामिछाने र ललित नारायण राजवंशी अटाउन सफल भएका छन्। बीबीएलले बुधबार जारी गरेको खेलाडी ड्राफ्टको सूचीमा सन्दीप र ललितले स्थान बनाएका हुन्। सेप्टेम्बर 1 तारिकमा हुने बीबीएलको खेलाडी ड्राफ्टमा नेपाली सिनियर पुरुष क्रिकेटका दुई महत्त्वपूर्ण युवा स्पिनरलाई कुन क्लबले आफ्नो नाम गर्नेछन् त्यो भने हेर्न लाइक रहनेछ। भारतको आईपीएल देखि पाकिस्तान सुपर लीग, बांग्लादेश सुपर लीग, क्यारिबियन प्रिमियर लीग लगायत विश्वका सबै उच्च स्तरीय T20 फ्रेन्चाइज क्रिकेट लीग खेलिसकेका युवा लेग स्पिनर सन्दीप लामिछाने गत संस्करणको ड्राफ्टमा रहे पनि कुनै टोलीमा अनुबन्ध भने हुन सकेका थिएनन्। 2018-19 र 2019-20 को सिजन मेलबर्न स्टार्सबाट बिग बासमा इन्ट्री गरेका लामिछाने पछिल्लो पटक भने सन् 2020 र 21 को सिजन ड्राफ्टमा होबर्ट हुरिकेन्समा आबद्ध रहेका थिए। उता कुनै पनि फ्रेन्चाइज लीगको ड्राफ्टमा नअटाएका ललितको भने यो पहिलो पटक। त्यसो त यस वर्ष अमेरिका र वेस्टइन्डिजमा सम्पन्न T20 विश्वकपमा तहल्का पिटेका अन्य नेपाली खेलाडीहरू जस्तै दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, कुशल बोर्तेल, सोमपाल कामी जस्ता खेलाडीहरू पनि बीबीएल ड्राफ्टमा पर्ने अनुमान गरिएको थियो। तर लामिछाने र ललितले मात्रै आईपीएल पछि सबैभन्दा चर्चित र स्तरीय लीगको ड्राफ्टमा पर्ने मौका पाएका हुन्। यदि यी दुईलाई अक्सन मार्फत कुनै पनि टोलीले मौका दिएको खण्डमा विश्वका 101 स्टार खेलाडीहरूसँग एउटै मैदान सेयर गर्ने सुनौलो मौका पाउनेछन्। 30 विभिन्न राष्ट्रबाट 600 भन्दा बढी विदेशी खेलाडीहरूको नाम ड्राफ्ट नोमिनेसनमा समावेश रहेको छ, जसमा हङकङ, युगान्डा, जापान, ग्रीस, इन्डोनेसिया, रोमानिया लगायतका खेलाडी समेत रहेको आयोजक बीबीएलले जानकारी दिएको छ। ती मध्ये केवल 161 खेलाडीहरूले मात्रै बीबीएल खेल्ने खेलाडीको अन्तिम सूचीमा ठाउँ पाउनेछन्। 2024-25 सिजनको बिग बास लिग खेलाडी छनौट अक्सन भने सेप्टेम्बर 1 तारिकका दिन नेपाली समय अनुसार बिहान पौने 11 बजेबाट सुरु हुनेछ। नेपालका दुई सुपरस्टार स्पिनर सन्दीप र ललितलाई बिग बास लिगमा कुन क्लबले कति रकममा आफ्नो कोल्टामा पार्ला त? आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेट बारे यी र यस्तै जानकारीका लागि हाम्रो च्यानलमा रहेका अन्य भिडियोहरू भने हेर्दै गर्नुहोला। Cricfoot, Nepal.